यो ट्र्याक चेन्जेसलाई इनेबल गर्यो भने चाहिँ के हुन्छ भने तिमीले जे काम गरेको छौ त्यो चेन्ज गरेको इन्फर्मेसन्सहरूलाई चाहिँ ट्र्याकिङ गर्नको लागि प्रयोग गर्न सकिन्छ। जस्तो मानौँ मसँग एउटा डकुमेन्ट छ, मैले यो चेक गर्नु छ। जस्तो यो हाउमा मलाई यो एच भन्ने क्यापिटल लेख्न पाइँदैन थियो, मलाई काट्दिन मन लाग्यो, मलाई करेक्ट गर्दिन मन लाग्यो भने म यहाँ करेक्ट गरेर एच लेखिदिन सक्छु र यो कुराको इन्फर्मेसन चाहिँ यसले राखिरहेको हुन्छ यहाँ है। मैले जुन काटेको छ यो एच यो काटियो अनि मैले जे इन्सर्ट गरेको छु यो एच यहाँ इन्सर्ट भयो। जस्तो काठमाडौँ इज कन्ट्री भने नि यो गल्ती भयो। अब काठमाडौँ चाहिँ कन्ट्री होइन, नेपाल चाहिँ कन्ट्री हो। यसलाई काट्न मन लाग्यो नि काटेको यसले देखाउँछ यसरी। ट्र्याक चेन्जेस भनेको जे कुरा मैले लेखेँ यो कुरा यसरी देखाइदिन्छ। इन्सर्ट गरेको भन्ने कुरा इन्फर्मेसन मैले यहाँ माउस लिएर गएँ भने यसले देखाउँछ। इन्द्र पिसीले इन्सर्ट गर्यो 31 मे 21 13:10 नेपाल भनेर इन्सर्ट गर्यो। के डिलिट गर्यो भन्ने इन्फर्मेसन पनि यहाँ देखाउँछ यसरी राख्यो भने माउस। इन्द्र पिसीले यो डिलिट गर्यो काठमाडौँलाई। अब मलाई यो पुरै इन्फर्मेसन डिलिट गरिदिन मन लाग्यो म यसरी डिलिट गरिदिन सक्छु। कम्प्युटर इज ह्युमन भन्ने इन्फर्मेसन पनि डिलिट गरिदियो। त्यसैले यो जुन कुरा छ यसलाई हामी चाहिँ इलेक्ट्रोनिक डकुमेन्ट रिभ्यू गर्न हो, जसमा यहाँनिर डिलिट गरेको यो डिलिट भयो डिएल, इन्सर्ट गरेको यो आइएनएस, यो कुरा चाहिँ एचटिएमएलमा पनि अभाइलेबल छ भनेर तिमीलाई मैले देखाउन खोजेको। अब यसमा त थप कमेन्ट पनि लेख्न मिल्छ वर्डमा। त मैले केही कुरा लेख्न सक्छु, सेन्टेन्स need to be केही कुरा लेख्न मन लाग्यो, need to be started with upper case, मलाई केही लेख्न मन लाग्यो मैले कमेन्टिङ गरेँ। यसरी हामी लेख्न सक्छौँ कि कमेन्ट। यो आफैले चेन्ज गरेको डकुमेन्ट, जस्तो मानौँ आफैले 10 चोटि 20 चोटि 25 चोटिसम्म डकुमेन्ट चेन्ज गरिएको हुनसक्छ, मोडिफाई गरिएको हुनसक्छ। कहिले कहिले के मोडिफाई गरिएछ, कसरी अपडेट गर्दै बनेछ डकुमेन्ट भन्ने कुरा हेर्न मन लाग्छ भने द्याट इज दि गुड फिचर अफ वर्ड ट्र्याक चेन्जेस। यो रिभ्यू गर्नको लागि प्रयोग गरिन्छ। आफैले गरेको कामलाई रिभ्यू गर्न अथवा अर्काले गरेको कामको पनि रिभ्यू यहाँबाट हुनसक्छ। नाम दिउँ मैले आज यहाँनिर प्रुफ गर्नको लागि अथवा इलेक्ट्रोनिक डकुमेन्ट रिभ्यू गर्नको लागि भनेर प्रुफिङ भनेर पनि भन्न चाहेँ यसलाई। म सपोज एउटा हेडिङ बनाउँछु हैन, अघिको जस्तो काठमाडौँ इज, त्यही लेखौँ न, काठमाडौँ इज कन्ट्री लेख्न मन लाग्यो। अब मैले यसमा चाहिँ काठमाडौँ इज कन्ट्री भनेको काठमाडौँ चाहिँ गल्ती भयो भनेर डिलिट गरेको देखाउनु पर्यो भने मैले यसमा टेल भनेर यसरी लेख्न सक्छु कि हैन, डिलिट गरेको भन्नलाई यो डिलिट गरेको। कसले डिलिट गरेको भन्ने लेख्न मन लाग्यो भने यहाँ टाइटल भन्ने एट्रिब्युट लेख्न पाइन्छ। कसले डिलिट गरेको, अघि जुन इन्फर्मेसन जसरी लेखेको थियो त्यसरी नै लेखिदिन्छु। यहाँ इन्द्र पिसीले डिलिट गर्यो 31 मे 2021 मा डिलिट गर्यो, कति बजेर कति मिनेटमा पनि गर्यो त्यो पनि लेखिदिनु। 13:13 मा ल 20 सेकेन्ड जाँदाखेरि यसले एडिट गरेछ। अब इन्सर्ट पनि गरिदिउँ यहाँनिर। इन्सर्ट कसरी इन्सर्ट गर्नको लागि हामीले इन्सर्टै ट्याग युज गर्छौँ। यो इन्सर्ट त्यो अघि जस्तो देखेको थियो नि प्रुफमा वर्डमा त्यस्तै देख्छौ कि यहाँ, त्यही भएर त्यस्तै देखाउने कोसिस हो। इन्सर्ट के गर्यो भन्दाखेरि नेपाल इन्सर्ट गर्यो, यो इन्सर्ट गरेको डिलिट गरेको भन्ने कुरा थाहा पाओस् भन्नलाई हो। यो टाइटल एट्रिब्युट जे छ त्यही म कपी गर्छु, यही ठ्याक्कै सेम इन्फर्मेसन त छ, तर यो आफैले लेख्नुपर्छ यहाँ चाहिँ एचटिएमएलमा चाहिँ। अघि मैले सही बनाएको छु भने यसले करेक्टली काम गर्छ। यो पेजलाई हेरौँ फायरफक्समा रेन्डर गरेर यो पेजमा। अघि मैले वर्डमा जस्तो इन्फर्मेसन जसरी देखिएको थियो जस्तो देखिएको थियो यो कमेन्ट राख्न मिलेन त्यहाँनिर हैन। अब यहाँ चाहिँ अरू टुल टिप त त्यही टुल टिपकै रूपमा आउँछ, त्यहाँनिर हेर्न सक्छौँ। यहाँनिर ल काठमाडौँलाई काट्यो, नेपाल त्यहाँ इन्सर्ट भयो हैन। कसले इन्सर्ट गर्यो कसले डिलिट गर्यो हेर्न मन लाग्यो भने माउस लिएर जाऊ यहाँनिर, माउस लगाएर यसले इन्फर्मेसन देखाउँछ टुल टिपमा। इन्द्र पिसीले 31 मे 2021 मा डिलिट गर्यो, यहाँनिर इन्सर्ट गर्यो, यो इन्फर्मेसन देखाउँछ। त्यही भएर यो प्रुफिङको लागि भनेर भनेको कुरालाई देखाउनलाई तिमीलाई मैले वर्ड डकुमेन्ट खोलेर देखाएँ। त्यो कतिजनाले प्रयोग गरेको थियो मलाई थाहा भएन, र वर्डको पनि एउटा कुरा सिक्यौ जस्तो लाग्छ तिमीले। यो फिचर जो चाहिँ तिमीले असाइन गरेको कुनै पनि काम, तिमीलाई मैले असाइन गरेको कुनै पनि रिपोर्ट, त्यो रिपोर्टमा तिमीलाई मैले केही करेक्सन गरिदिन मन लाग्यो भने म तिमीलाई यहाँबाट यसरी डकुमेन्टमा रिभ्यू गर्न सक्छु वर्डमा चाहिँ। अब एचटिएमएलमा पनि तिमीले लेखेको कन्टेन्टलाई हामी त्यस्तै किसिमको प्रोग्राम लेख्न सक्छौँ हैन, जसमा चाहिँ तिमीले कहाँ गल्ती गरेछौ त्यो कुरालाई करेक्ट गरिदिने कुरा चाहिँ यो इन्सर्ट र डिलिट भन्ने ट्याग युज गरेर हामी के गर्न सक्छौँ, त्यही कुरालाई रिफ्लेक्ट गर्न सक्छौँ। अब यसलाई डाइनामिक पेज बनाउन मन लाग्यो भने पिएचपीबाट डेटाबेसमा इन्ट्री गरेर इन्फर्मेसन्सहरू हामी कसले एडिट गर्यो कसले डिलिट गर्यो भन्ने कुरा पनि ट्र्याक डाउन गर्न सक्छौँ। नसक्ने होइन, ट्र्याक चेन्जेसको फिचर हाम्रो वेब पेजमा पनि बनाउन सक्छौँ त्यो आवश्यकता अनुसार तिमीलाई मन लाग्छ भने। त्यो सुविधा छ भन्ने कुरा मेरो देखाउने कोसिस मात्रै हो।
अब तिमीसँग म अर्को कुरा गर्छु आज। कुनै पनि कुरालाई चाहिँ लिस्टिङ गर्नु पर्यो भने हैन, तिमीले लिस्ट बनाउनु पर्यो भने, तिमी बजार जाँदाखेरि कुनै पनि सामान किन्न जानु छ भने लिस्ट बनाउने। अब दुईटा सामान किन्नु छ भने त लिस्ट बनाउनु पर्दैन, 15-20 वटा सामान किन्नु छ भने त लिस्ट बनाउनु पर्ला नि त हैन। लिस्ट भनेको कलेक्सन अफ डेटा भन्न सकिन्छ होला, त्यसलाई डिफ्रेन्ट तरिकाले अर्गनाइज गर्न सकिन्छ होला। लिस्टलाई चाहिँ एचटीएमएल ले दुई तरिकाले अर्गनाइज गर्न सकिन्छ भन्छ। एचटीएमएल मा चाहिँ अर्डर लिस्ट र अनअर्डर लिस्ट भन्ने कन्सेप्ट हुन्छ। जस्तो मलाई चाहिँ एप्पल बल लेख्न मन लाग्यो, 1 मा एप्पल, 2 मा बल, 3 मा क्याट, 4 मा डग लेख्न मन लाग्यो हैन। सपोज यही कुरालाई मैले अनअर्डर लिस्टमा लेख्न मन लाग्यो भने चाहिँ क्याट, मैले त्यही कुरा लेखेको ल यतापट्टि क्याट छ, चौथो भनेको मेरो डग छ। म यसरी लिस्टिङ गर्न सक्छु, यसरी डेटामा म लिस्ट गर्न सक्छु। यसरी लिस्ट गरेर तिमीले लेख्छौ भने दिस इज द अनअर्डर लिस्ट, यसलाई अनअर्डर लिस्ट भन्छ एचटीएमएल ले। यसरी लिस्टिङ गरेर लेख्यो भने चाहिँ यसलाई के भन्छ, अर्डर लिस्ट भन्छ एचटीएमएल ले। एचटीएमएल मा नम्बरिङ गर्यो भने चाहिँ त्यो अर्डर्ड, नम्बरिङ गरेनौ बुलेटिङ गर्यो भने चाहिँ त्यो अनअर्डर्ड, सिम्पल भाषामा भन्नु पर्दा। एचटीएमएल मा त हरेक कुरा ट्यागमा लेखिन्छ हेर। जस्तो यही देखिसक्यो, हेड एलिमेन्ट भन्यो नि हेड एलिमेन्ट भयो, हेड भित्र तिम्रो टाइटल एलिमेन्ट छ, टाइटल भन्ने एलिमेन्ट भयो, बडी एलिमेन्ट भयो, त्यस्तै एचटीएमएल एलिमेन्ट भयो भने चाहिँ हरेक कुरालाई त डकुमेन्टमा फर्मेटिङ गर्दाखेरि त एलिमेन्ट चाहिने रहेछ। त्यसो भए लिस्ट एलिमेन्ट भनेको चाहिँ के हुन्छ होला हेरौँ। अर्डर लिस्ट बनाउनु छ भने ओएल, एउटामा ओएल लेखिन्छ अर्कोमा युएल लेखिन्छ, हामीले हेर्ने त्यो थाहा पाउँछौँ यो चाहिँ अर्डर लिस्ट हो यो अनअर्डर लिस्ट हो। अब यसमा लेखिएको हरेक जुन एलिमेन्ट छ नि, यो एलिमेन्टलाई चाहिँ लिस्ट आइटम भन्छौँ हामी। यो एप्पल भनेको एउटा लिस्ट आइटम हो, बल भनेको अर्को लिस्ट आइटम हो, क्याट भनेको अर्को लिस्ट आइटम हो, डग भनेको अर्को लिस्ट आइटम हो। त्यसैले हामीसँग यहाँ 4 वटा लिस्ट आइटम छ। त्यसो भए त्यो लिस्ट आइटमको लागि हामीले के लेख्नुपर्छ, एलआई लेख्नुपर्छ। यो एलआई भन्ने एलिमेन्ट हुन्छ हामीसँग। त्यसैले कुनै पनि अर्डर लिस्ट बनाउनु पर्यो भने कसरी बनाउनु पर्छ, सिम्पली तिम्रो प्यारेन्ट भनेको जहिले पनि ओएल, त्यसलाई प्यारेन्ट भन्छ। अर्डर लिस्ट बनाउनु पर्यो भने ओएल भित्र तिमीले के राख्छौ, लिस्ट आइटम भनेको एलआई। त्यसैले तिमीलाई जतिवटा लिस्ट आइटम राख्नु छ त्यतिवटा लिस्ट आइटम तिमी यसमा राख्न सक्छौ। अनअर्डर लिस्ट युएल बनाउनु पर्यो भने तिमी कसरी बनाउन सक्छौ, त्यही भएर एलआई भनेको लिस्ट आइटम, त्यो अर्डर लिस्टमा पनि त्यही हो, अनअर्डर लिस्टमा पनि त्यही हो। तर अर्डर लिस्ट हो कि अनअर्डर लिस्ट हो चिन्नको लागि चाहिँ तिमीलाई के थाहा हुनु पर्यो भन्दाखेरि युएल हो कि त्यो ओएल हो भन्ने थाहा हुनु पर्यो। अब जाउँ हाम्रो लिस्ट बनाउनतिर लागौँ। पेजको टाइटल राखिदिउँ। यो टाइटल भनेको माथि ट्याबमा देखिन्छ, त्यो तिमीले याद गरिसकेको छौ होला। म यहाँ लिस्ट बनाउन आँट्दैछु, त्यसैले म यसको टाइटलमा पनि लिस्टै लेखिदिन्छु। पछि पेज खोल्दाखेरि यो के रहेछ भन्ने कुरा नि हेर्दाखेरि थाहा होस् भन्नलाई। सुरुमा म अर्डर लिस्ट बनाउँछु। अर्डर लिस्ट बनाउँदाखेरि चाहिँ डिफल्ट जहिले पनि त्यहाँ 1 2 3 4 नै आउँछ। यसको लिस्ट आइटम राखौँ। मैले अघि लेखेकै कुरा यहाँ लेख्छु, एप्पल, मलाई त यहाँ सजिलो छ, बल कपी पेस्ट गर्ने हो मैले त है, यहाँ चाहिँ क्याट, त्यसपछि डग। सबैभन्दा 4 वटा कुरा राखेँ। फायरफक्समा खोल्छु म, मेरोमा फायरफक्स छ, फायरफक्स युज गर्छु। तिमी यहाँबाट देख्न सक्छौ मैले बनाएको जुन लिस्ट छ अर्डर लिस्ट, त्यो अर्डर लिस्टमा हामीले लेखेको कुरा डाइरेक्टली 1 2 3 4 भनेर यसको लिस्ट आइरहेको छ। यसैलाई मलाई अनअर्डर लिस्ट बनाउनु पर्यो भने चाहिँ म यसरी युएल लेख्न सक्छु। यति, अरु केही गर्नु पर्दैन। यति गर्ने बित्तिकै अटोमेटिकली बुलेट्समा आउँछ। अघि मैले जुन बुलेट्स देखाएको थिएँ त्यही बुलेट्स यसमा आउँछ। यहाँ हेर, यसलाई रिफ्रेस गरिदिउँ है। रिफ्रेस गरेर थाहा हुन्छ यो अरु पेज फेरि खोल्ने हैन, यो एकचोटि खोल्ने यसलाई बन्द गर्ने हैन, यसैमा रिफ्रेस गर्ने थाहा भइहाल्छ, त्यो कुरा अपडेट भएको देखिहाल्छ। त्यसैले पेज रेन्डर भइहाल्छ। यहाँ बुलेट आइहाल्यो। अब यसको नाम पनि थाहा पाउँदा सजिलो हुन्छ। यो जुन बुलेट छ यो बुलेटको नाम चाहिँ डिस्क हो, यसलाई डिस्क भन्छ खासमा। 3 किसिमको बुलेट्सहरु डिफाइन गरेको छ। अर्को चाहिँ सर्कल भन्ने हुन्छ। सर्कल भनेको चाहिँ यो चाहिँ फिल्ड सर्कल भयो, त्यसलाई डिस्क भयो। सर्कल भनेको चाहिँ रिङ हुन्छ, बाहिर वरिपरि घेरा मात्रै हुन्छ, यसैमा बाहिर घेरा हुन्छ भनेर सम्झिँदा भइहाल्यो, भित्र फिल हुँदैन। र अर्को चाहिँ स्क्वायर, स्क्वायर चाहिँ फिल भएकै हुन्छ। अब यो चाहिँ कसरी लेख्न मिल्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। टाइप के लेख्ने भन्दाखेरि सर्कल लेख्ने। यदि मैले यहाँ टाइप सर्कल भनेर लेखेँ भने अब मैले यो एचटीएमएल पेजमा गएर हेर्यो भने मेरोमा यो बुलेट अर्कै आउँछ। यो सर्कलको ठाउँमा तिमीले स्क्वायर लेख्यो भने स्क्वायर आउने हो। अनअर्डर लिस्टको त्यो लिस्टको टाइप पनि चेन्ज गरेर हेरौँ। टाइप, मैले लिस्टको टाइप चेन्ज गर्न सक्छु। मैले डिस्क त नलेखे पनि हुन्छ, डिफल्टै डिस्क हो। त्यसैले सर्कलदेखि लेख्छु, रिफ्रेस गरौँ। हामी यसरी यो सर्कल तिमीलाई कुन मन पर्छ त्यो प्रयोग गर्न सक्छौ। डिफल्ट चाहिँ डिस्क हो। अनि अर्को भनेको स्क्वायर पनि युज गर्न मिल्छ। स्क्वायर चाहिँ कस्तो देखिन्छ अघि मैले तिमीलाई देखाएको थिएँ, स्क्वायर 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 देखिन्छ।
त्यसैले बुलेट युज गर्दा तिमी तीन किसिमको बुलेट यहाँ युज गर्न सक्छौ अनअर्डर लिस्टमा। अब अर्डर लिस्टको कुरा गरौँ। अर्डर लिस्टमा तिमीले युज गर्न मिल्ने भनेको चाहिँ एउटा त डिफल्ट 1 भइहाल्यो, 1 2 3 4 आइहाल्यो। यो चाहिँ डिफल्ट हो। यिनीहरू चाहिँ हामी के गर्न सक्छौँ, हामी आफूले डिफाइन गर्न सक्छौँ। ठिक छ, हामीले डिफाइन गर्न सक्ने यो चाहिँ टाइप भनेको यो भनेर लेख्नुपर्छ, त्यो भए चाहिँ त्यसले काम गर्छ। त्यसो भए अर्डर लिस्टमा चाहिँ टाइप कसरी चेन्ज गर्ने भन्दाखेरि सेम एट्रिब्युटले काम गर्छ। अर्डर लिस्टमा टाइप चेन्ज गर्न मन लाग्यो भने टाइप इक्वल्स टु नै लेख्ने हो। अब मलाई 1 2 3 4 त डिफल्ट आइहाल्छ, मलाई रोमन चाहियो भने आई लेख्ने। यसरी लेख्यो भने आई आउँछ। यदि मलाई यो आई को ठाउँमा क्यापिटल आई लेख्यो भने क्यापिटल आउँछ, ए लेख्यो भने ए आउँछ, क्यापिटल ए लेख्यो भने एबीसीडी आउँछ। लिस्टको टाइप हामी यसरी चेन्ज गर्न सक्छौँ। चेक गरौँ हो कि होइन रहेछ। यसैमा हेरौँ है। ओएल यसको टाइप म चेन्ज गर्छु। यसको नम्बर एबीसीडी त हाम्रो पहिले हेरौँ एबीसीडी। यसमा एबीसीडी आउँछ। अब हेर, जतिवटा तिमी संख्या थप्छौ त्यति नै त्यसको नाम आइहाल्छ, त्यो प्रब्लम भएन। डग पछि ल एलिफेन्ट हाल्दियौँ। टाइप चेन्ज गर्न सक्छु। क्यापिटल ए लेख्यो भने एबीसीडी आउँछ, यसले करेक्टली काम गर्छ। तिमी आई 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 लेख्न सक्छौ, अटोमेटिकल्ली यसले लिस्टको नम्बरिङ चेन्ज गरिदिन्छ तिमीलाई। ल क्यापिटल आई। ओके, अर्को पनि अब यसमा एउटा क्वेसन हुन सक्थ्यो, जस्तो कि मलाई लिस्टको नम्बरिङ 1 बाट सुरु गर्न मन लागेन, मलाई 10 बाट सुरु गर्न मन लाग्यो, अथवा लिस्टको नम्बरिङ 100 बाट सुरु गर्न मन लाग्यो। त्यस्तो गर्न सकिन्छ कि सकिँदैन? त्यस्तो हुनसक्छ नि, होइन? त्यसको पनि सजिलो छ तरिका। स्टार्ट भन्ने एउटा एट्रिब्युट छ। मैले 100 बाट सुरु गरिदिएँ भने यो 100 बाट सुरु हुन्छ। अब ठिक छ, 100 बाट सुरु हुन्छ। यसरी स्टार्ट भनेको 100 बाट सुरु गर्न पाउँछु म। पखला डिफल्टमै काम गरौँ पहिले, अनि त्यसपछि अर्कोमा काम गरौँ ल। डिफल्ट 1 2 3 4 आउने हो। स्टार्ट 100 गऱ्यो भने यो 100 बाट सुरु हुन्छ। अब यदि मैले रोमन युज गरेँ भने रोमन युज गरेँ भने यसले के गर्ने रहेछ, यसले 100 को सुरु गर्छ। 100 को कन्टेन्ट हामीलाई दिन्छ। है सी भनेको 100 हो नि त, होइन? सी सी आई C11। अब मैले 50 बाट सुरु गरेँ भने यल यल यस। त्यसो भए तिमीलाई लिस्ट बनाउन आउँछ जस्तो लाग्छ मलाई। एउटा क्लास हो, त्यसो भए एउटा लिस्ट बनाइहालौँ। काम भनेको ल एप्पल भन्न, म्याङ्गो, पपैया, पाइनएप्पल। तिमीले यो लिस्टलाई तिमीले अर्डर र अनअर्डर लिस्टमा डिस्प्ले गर्नु पर्यो। दुईटै लिस्ट बनाऊ एउटै पेजमा है। ओके, आज यति गरौँ। थ्याङ्क यू क्लास।